नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरू समक्ष फ्रेस प्यान पिज्जाको रेसिपी लिएर आएको छु। हामीले सजिलै घरमा पिज्जा बनाएर खान सक्नेछौँ। हामीलाई पिज्जा बनाउनको लागि सुरुमा मोजरेला चिज लिनु पर्दछ र यसलाई मैले कोरेर लिएको छु। र त्यस्तै हामीले मैदा लिनु पर्दछ र मैले कञ्चन चिज पनि लिएको छु। मैले सस बनाउनको लागि 5 पिस मिडियम साइजको टमाटर पनि लिएको छु। र पिज्जा बेस बनाउनको लागि ड्राई इस्ट 1 टेबल स्पुन लिएको छु। त्यस्तै मैले हब्समा रोजमेरी र ओरेगानो लिएको छु। र 1 टेबल स्पुन चिनी पनि मैले लिएको छु। र हाफ टेबल स्पुन मैले नुन राखेको छु। त्यस्तै मसँग 180 ml जति दुध छ। र गार्लिक पनि मैले 2-4 पिस लिएको छु। र 1 टेबल स्पुन मैले ओइल लिएको छु। सुरुमा हामीले दुधलाई मनतातो गराउनु पर्दछ। दुधलाई मनतातो गराएर हामीले इस्ट मोल्यौँ भने इस्ट राम्रोसँग एक्टिभ हुनेछ र हाम्रो डो पनि सफ्ट हुनेछ। दुधमा इस्ट र चिनी, ओरेगानो, रोजमेरी राखेर हामीले यसलाई राम्रोसँग फिट्नु पर्दछ र माथिबाट मैदाले कभर गरिदिनु पर्दछ। यदि मैदाले कभर गऱ्यौँ भने हामीले यसलाई कुनै पनि ढकनीले ढाक्नु पर्दैन। मैदा यता सेट हुँदै गर्छ, हामी अब ससतिर लागौँ। ससको लागि सुरुमा टमाटरलाई बोइल गर्नु पर्दछ। टमाटरलाई नरम हुने गरेर बोइल गरिदिनु होला। टमाटरलाई निकालेर हामीले एकछिन चिसो बनाउन राख्नु पर्दछ। यता हाम्रो इस्ट पनि एक्टिभ भइसकेको छ। अब यसमा हामीले मैदा राख्दै यसलाई फिट्दै जानु पर्दछ। थोरै थोरै मैदा राख्दै हजुरहरूले यसलाई फिट्दै जानु होला। हामीले नरम डो तयारी गर्नु पर्दछ। डो तयारी भइसकेपछि 4-5 ड्रप ओइल राखेर यसलाई 10 देखि 15 मिनट हामीले कभर गरेर राखिदिनु पर्दछ। अब हामी ससको लागि रेडी गरौँ। सुरुमा हामीले लसुनलाई चप गर्नु पर्दछ र टमाटरलाई पनि मैले स्किनलेस र सिडलेस गरिसकेको छु। टमाटरलाई राम्रोसँग चप गर्नु पर्दछ। यसलाई चप गरिसकेपछि एउटा बाउलमा उठाएर राख्नु होला र एउटा प्यानमा तेल तताउनु होला। र तेल तातिसकेपछि त्यसमा रोजमेरी र ओरेगानो राखेर अघि चप गरेको लसुनलाई पनि राखिदिनु होला। र लसुनलाई हामीले गोल्डन ब्राउन हुने गरेर फ्राई गर्नु पर्दछ र त्यसमा चप गरिराखेको टमाटर पनि एड गर्नु होला र यसलाई राम्रोसँग एकचोटि चलाउनु होला। हजुरहरूसँग टमेटो पेस्ट उपलब्ध छ भने टमेटो पेस्ट पनि राख्न सक्नुहुनेछ। यदि छैन भने नराख्दा पनि हुन्छ। र हजुरहरूले आवश्यकता अनुसार यसमा नुन राखिदिनु होला। र ब्ल्याक पेपर पाउडर वा हजुरहरूसँग व्हाइट पेपर पाउडर छ भने दुईटामा एउटा जुन राख्दा पनि हुन्छ। र हाफ टेबल स्पुन हजुरहरूले यसमा भिनेगर पनि राखिदिनु होला। सस हाम्रो रेडी भइसकेको छ। अब हामी डोतिर लागौँ। डो पनि सेट भइसकेको छ। अब 2-4 ड्रप तेल हातमा लगाउनु होला, किनभने डो अलिक गिलो हुने भएकोले हातमा चप्किन सक्दछ। हजुरहरूले रोटी बेलेको जसरी यसलाई
बेल्नु होला। यसलाई चाहिँ अलिकति बाक्लो बनाएर बेल्नु पर्दछ। बेल्दाखेरि चाहिँ मैदा हामीले धेरै लगाउनु हुँदैन। यदि धेरै मैदा लगायो भने ब्रेड क्रिस्पी बस्न जान्छ, सफ्ट हुँदैन। र एउटा प्यान हिट गरेर 2 थोपा तेल ग्रिज गर्नु होला र हामीले पिज्जाको ब्रेडलाई यसमा राख्नु पर्दछ। ग्यासको फ्लेम चाहिँ हामीले यसमा लो गर्नु पर्दछ। अब यसलाई टर्न गर्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ पिज्जाको बेस सफ्ट भइसकेको छ। यसमा हामीले अघि रेडी गरिराखेको सस लगाउनु पर्दछ र माथिबाट हजुरहरूले चिज राखिदिनु होला। हजुरहरूलाई चिज कति मनपर्छ त्यही अनुसार हजुरहरूले राख्न सक्नुहुनेछ। टपिङमा हजुरहरूलाई के मनपर्छ हजुरहरूले त्यही टपिङ गर्न सक्नुहुनेछ। भेज नन भेज हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ। अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र यसलाई कभर गरिदिनु होला। 1-1.5 मिनटमै हाम्रो पिज्जा रेडी हुन्छ र पिज्जा रेडी भइसकेको छ र हजुरहरूले यसमा अलिभ टप गरिदिनु होला यदि छ भने। र हजुरहरूले पिज्जालाई अलिकति स्पाइसी बनाएर खान चाहनुहुन्छ भने चिल्ली फ्लेक्स राख्न सक्नुहुनेछ। पिज्जा रेडी भइसकेको छ। अब हजुरहरूले पिज्जालाई खान सक्नुहुनेछ। यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।